दिदी मैले के फोनको काम नै आउँछ तर फोन छैन र छैन भाइ म फोनै चलाउन जान्दिन जान्दिन किन होला हैन हैन म फोनै चलाउन जान्दिन र त मेरो छोराले नि किन जान्दिन फोन त यस्तो सहरमा बसेर यस्तो घरको मालिकले मान्छे फोन चलाउन आउँदैन है मेरो छोराले भन्छन् मम्मी फोन चलाउनु अब अहिले त न त आइफोन चलिराछ आइफोन किनिदिन्छु भन्छन् ए म चलाउन जान्दिन म चाहिन फोन तिमीले नै चलाउ हुन्छ मेरो अनलाइन मन परेन कि अन्त जस्तो भए पनि काले भए नि गोरे भए नि भाइ भनेर मुगु गरिसकेपछि भाइ हो मेरो मैले पनि त तपाईँ हेर्दा नि के छ पल्लो ठुलो छ नरिसाउनु है ओइ फुलको संसारमा फुलै संसार काँडाको संसारमा काँडै संसार फुलको संसारमा फुलै संसार काँडाको संसारमा संसार भनेर हो कि के हो त्यसको गीत स्वर त साह्रै मिठो रहेछ भन्छ भने होला हैन कि सोधेर भनेर लिउनी हैन क्या तेरो हिरटेछ क्या तेरो हिरटेछ तिनै र सहर तलो नेपालैमा फुलै फुल्यो तिन्डाकी माया तिन्डाकी आज आज भन्दा हजुर भोलि भोलि भन्दा बित्नै लाग्यो दिनकी माया दिनकी सबै गीत सुनेर त म ढल्न लाग्यो राम्रो भर्दैन नराम्रो भर काली छैन भरा त्यस्तो मिना दिदी ए मिना दिदी हजुर को म दिदी ए भाइ को आएछ आज कहाँबाट बाटो बिराइ क्या भाइ त्यसो घुम्दै आले ल भाइ आइपेछ सुन ल बस आइ बस ए बस भाइ के गर्नु भयो अब के गर्नु भाइ यसै खाना सानो बनाउनु खाइन्छ त खाना खानु आछ हैन खाना खा हैन अब बनाएर तयार हो अब खाना अनि पनि खाना खाइछ खाएन भाइ मैले खाइछ हो अब खाजा खानु लागि तपाईँ हातले मिल्यो ल मैले त खाना खाएको छैन अनि के आज कहाँबाट बाटो ल्याए त अब आज काम पनि छैन यसो कता जाने हो दिदी गोठा गएर भेटघाट गराउनु तपाईँ नि यसो लाग्छ हो र हो त्यही भएर दिदीलाई भेट्नु भने आएको ए अनि के छ त अरू हालको हालको के हो दिदी यस्तै अब कहिले कोरोना कहिले लकडाउन कहिले के है हो नि यो कोरोना लकडाउनले त गर्नु परिहाल्यो नि भाइ के गर्नु अनि दिदी अरू के छैन ठिकै छ सबै ठिक छ घरमा त कोही कोही छैन एक्लै के गरेको छैन के गर्नु भाइ एक्लै छु यही खानासाना बनायो खायो बस्यो के छ भाइ हावा खायो यहाँ यसो मेरो क्याम्पस छ यसो यसो गोडमेल गऱ्यो पानीसानी हाल्यो यस्तै छ क्याम्पस भइरहेछ भित्र गाङ्गा उल्लुङ पनि गरिरहेको मान्छे के हो कोही छैन उ त्यहाँ डेनी छ मेरो कुकुर हो दिदीको अब भर्खर 16 वर्षको उमेरको डेनी मान्छे भरोसा छैन है हो न कोही छ कि छैन छैन त्यस्तो कोही छैन हाडेर हैन होइन कोही छैन अब बुढेसकालले छ भाइ को हुनु अब पैसामा कोही भन न बुढेसकालमा को हुनु अब छन् छन् त मेरो नाति नातिना छन् छोराछोरी ज्वाइँ चेला मेरा हस्बेन्ड हुनुहुन्छ 4 वटा त मेरा नातिनी भइसके नाति छ अब हुनेवाला 4 वटी नातिनी एउटा नातिको हजुरआमा बसिरहेको छु म त होइन होला ढाँटेवाला हो अनि भाइले ढाँट्नुपर्छ त मैले तपाईँको बिहे गर्ने उमेरै हाँसेन त्यसो भर्खरकै रहेछ त होइन यो भाइ आज छटाएर आइदियो क्या हो किन के दिए मलाई आज होइन म चाहिँ तपाईँ रिसन हुन्छ साँच्चै होइन होइन त्यस्तो छैन तर अब बुढेसकालले छोइसक्यो मेरो त्यस्तो हुन त एउटा गीतै छ दिदी हालै छैन छोरी भन्दा आमा तरुनी दृष्टि फर्काले त्यही हो क्या हो त्यस्तो ए फोन पो आयो त हेर्दा कसको आयो चिने हेलो हजुर म दिदीबाट आउँछु हजुर हजुर सर होइन त्यसो नगर हजुर 10-15 मिनट भेटेर जाऊँ न तुरंत डेरे कर देना ना। हाँ 10-15 दिन में एक बार दिया लाइट है आज तुरंत उन जगह ना ये नहीं बीजी था वहाँ तो नोटिस साइड में नहीं जिधर कोई लगे अभी फोन को जाने आऊँगी तब मैं फोन साइड है साइड है भाई मैं फोन ही चलाऊँ जानी ना कि ना ओपन हो भाई ना मैं फोन ही चलाऊँ जानी ना ना तो मेरे पर तो निकल गया तुमने फोन पर इस तो सारे बस रहा इस तो घर का मालिक नहीं मैंने फोन चलाना आवे भाई ये छोटा ले बंचन मम्मी फोन चलाऊँ आओ आइले तो ना तो आईफोन चलिरा था आईफोन किनिन्छु भन्छन् ए मन चलन जाने मन चाहिन फोन सुन तिमीहरु नै चलाउ हुन्छ म तबै मलाई गाउँको मान्छे हैन रे हेरेर नि त्यसरी जान्दिनै भने हो गाउँको मान्छे सहरको मान्छेमा फरक त त्यही त छ के भन्छ ठीक है अब फोन चलन जान्दिन भने देखि ए किन्न जान्नु हेपे भन्छन् अनि अब चलाउन जाने छ भनौ भने देखि अब फोन माग्ला नि हेरौँ भन्ला नि मलाई म त्यो चाहन्न फेरि अनि म चाहिँ दिदी भनेर आएको तपाईले यस्तो उल्टो कुरा गर्नु हुँदैन मलाई लाग्यो के भन्नु भाइ गाउँमा अहिले झन् सहर बजारमा हुँदा गाउँमा झन् यसले के भन्छन् नि म त भन्न जान्दिन बुढी मान्छे त्यस्तो पो छ त हो गाउँमा झन् राम्रो छ अनि गाउँको मान्छेले चाहिँ पाए भन्ने नि हो त नेपाली मान्छे अनि तपाईँ इंग्लिश इंग्लिश हामी गर्दा नेपाली कुरा गर्नु वाट इज भन्दिउँला फेरि म त बन्दुला बेर बताले केरो इंग्लिश जस्तो कि तपाईं आज के यही गरेर पहिले इंग्लिश गर्नु बुझ्ने कुरा गर्नु हैन बुझ्ने गरेर कुरा गरेछु भाइ मैले के भने मेरो घर चाहिँ गाउँ हो यो भाइको घर गाउँले अब गाउँलेलाई के म जान्दिन भने यता उता त्यही भएर त्यही हो जस्तो कुरा त्यतै पूजा के राम्रो बोल्यो भने म दिदी हजुर दिदी भने नमस्कार गरे मैले नमस्कार भाइ मैले रेस्पेक्ट गरेको छु नि त भाइले खासले रेसेर गरि गान त होइन त्यो मिलाएरै गर्छु गर्नु पर्ने हैन भाइ जान गरु अलिकति हेटे जस्तो चाहिँ लाग्यो के मलाई किनकि ए दिदी सहरमा बसे यस्तो उस्तो त्यो होइन नि यत्रा यत्रा नाटा गोता भनेको के सहरमा बस्ने र गाउँ बस्ने भन्ने हुन्छ मैले नाटा गोता कुरा नि तपाई मोबाइल चलाउन आउँदैन भन्नु अनि मलाई चाहिँ म गाउँ बस्ने भएर चाहिँ हेबे अघि मलाई मैले हेर्नु छैन भाइ मैले त हेपेर मैले के पाउँछु होला खोइ अब के भन्नुहुन्छ के पाउँछु भन्ने छैन मलाई केही चाहिदैन छैन पाउँदैन मलाई जस मलाई मेरो छोरी भुवायो हामी आफै उल्लुल्लु कुरा गर्न चाहिँ हामी नाना रिसन हुन्छ मान्छे घरमा आएको मान्छेलाई चाहिँ पाउनसँग चाहिँ रिसाएर कुरा गर्छ अनि रिसन त पर्दैन भाइ तै बोल गर नि त राम्रोसँग कहाँ बुढी बाबु दिदीलाई चाहिँ ए लपड्या छ कि बिहान बेला भएको जस्तो छ त्यस्तो बोल्छन् त दिदीसँग भाइ बोले के बोले ए बाबा दिदी दिदी भए पनि बहिनी भए पनि छोरी भए पनि कमसेकम तरुणलाई तरुण भन्ने होला बुढीलाई बुढीलाई भन्ने होला मैले त अब एउटा तपाईँले ठट्टा गरेर पनि भरत बेगर बेला भएको जस्तो छ भने के भने मैले गल्ती गरेँ बेगर अनि दिदी बहिनीसँग अब दिदी चेलीबेटीहरू भनेपछि त अनि त्यो ठट्टा गर्ने त्यो होइन नि त अनि बरु खाना खाएछ खाएन अब के खाना त तपाईँ कुनै खाए अगाडि त भइसक्यो के खाना अनि अब खाने बेला यहाँ यसो खाना बनाउनु पर्यो खाना खाएर आइसक्यो 12 बजे खाना हाल्दैन अब खाजा चाहिँ अब खाउँला भन्ने थियो तपाईँको बोली बच्चन नै होला चिया खाने त चिया म यहाँ बहिनीलाई चिया बनाउँछु बहिनी आइपछि तपाईँ त्यस्तो झर्को फर्को बहिनी गाउँबाट आइछ हिजो पनि ए उजेली चिया खाना एउटा किन एउटा तपाईँ चाहिँ खानु म त भात खानु परेन भात खाए नि तिमी त भात खाएर भनेको क्या अब यो कति खानुहुन्छ यो राततिर हुनुहुन्छ अब राम्रो भन्यो भने दिदीबहिनीलाई यसो पनि भन्नुहुन्छ खाँदा खाँदा भयो धेरै खाना खानु एक बारमा त पाएको जिन्दगी खानी त खानी लाउने के छ खानी लाउने अघि सिक्यो सिक्यो केही छैन तपाईँ कहिले रिसाउनुहुन्छ कहिले हँसाउनुहुन्छ मलाई भन्छ के अलिकति मलाई त्यही भएर अलि बिस्तारै राम्रो राम्रो कुरा गर है भाइ मलाई त्यो ल्याङल्याङ नगर है मलाई यो ल्याङल्याङ गरे मलाई मन पर्दैन भने म तपाईँ के ल्याङल्याङ गरे भने आएर हामी कुरा गरिरहेको तपाईँले बरु मेरो अनुहार मन परेन कि अनुहार त जस्तो भए पनि काले भए नि गोरे भए नि भाइ भनेर उ गरिसकेपछि भाइ हो मेरो मैले पनि त तपाईँ हेर्दाखेरि के छ पल्लो नरिसाउनु है भेरी रिस्नु भाइ दिदी भनेर चाहिँ उ गरे होइन ए म त मैले बाटे मैले भन्ने मात्रै हो लुकिहाल्छु के गर्नु भयो अनि तपाई धेरै सुन्दरी छु भन्नाले होला म मेरो ठाउँमा सुन्दरी छु भाइ सुंदरी सुंदर मेरा ठाउँमा म सुन्दरी छु मेरो छोराछोरीलाई मेरो नातिनातिनालाई मेरो हस्बेन्डलाई म सुन्दरी छु के छ भन्नु के भन्छ मेरो दिदी सुन्दरी भए त राम्रो तर अब सुन्दरीलाई त धेरै मान्छेले मतलब आहा गाड्छन् ए नराम्रो नजरले हेर्छन् त्यो चाहिँ अलि नराम्रो नराम्रो नजरले हेर्ने उनीहरुकै नजरमा बस्छ उनीहरुकै ठाउँमा छ ओइ फूलको संसारमा फूलै संसार काँडाको संसारमा काँडै संसार फूलको संसारमा फूलै संसार काँडाको संसारमा काँडै संसार भनेर हो कि के हो त्यसको गीत स्वर त सारै मिठो रहेछ भन्छ भन्ने होला होइन गला छेउले टुप्पोको अब बुढी मान्छेले कहाँ जाने हुन्छ त हाम्रो पालाको गीत आहा तँ जानेछौ मेरो पालाको गीत ल भन्नु त ये मेरो पालामा के गीत थियो तिनै र सहर तलो नेपालैमा नो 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 फुलै फुल्यो तिन्दाकी माया तिन्दाकी आज आज भन्दा हजुर भोलि भोलि भन्दा बित्नै लाग्यो दिन्दाकी माया दिन्दाकी सबै गीत सुनेर त म ढल्न लाग्यो राम्रो भन्दैन नराम्रो कागज छैन भोला त्यस्तो नो सुन्छ न ताल छ ओइ जमानीमा र बुढेसकालमा एउटै स्वर एउटै आवाज हुन्छ बुढी भइले लिभि चिङले मुल गरी नि त राम्रो खोज्छ अनि त्यो त हामीले पाएको लाउने चीजै हो जातै हुन्छ अनि बुढी मान्छे लाउनु त भर बुढी मान्छे हो नि बुढी मान्छे यहाँ भैँसमा दुःख हुन्छ छोचोरी पाइयो हुर्काइयो बढाइयो पढाइयो अब कहाँ पाउनु लाउनु दुःख थियो दुःख कति दुःख थियो हाम्रो पालामा अहिले तिमीहरूको पालामा जस्तो सुख थियो हामीलाई छोचेर नपायो भने कसले पाउनु मैले पाउनु भनेको तपाईले आफ्नोलाई हामी हाम्रो सोच हो के त्यस्तो त्यो काकाको के कुरा नचुन्न ल के हो के जल्ला छोचेरी पाएर अहिले कोही पनि देख्दिन त भरमा खोइ त्यसले त बलियो नि हैन काममा गइछन् नि गइछन् काम गर्नु पर्यो न त्यो जस्तो त धुतुनु चलाएर मैले जस्तो ए यहाँ म राम्री बन्ने छु भनेर बसेर खान त गरे खान पाइनु दिदी काम त हामी पनि गर्छौँ काम नगर्नु के काम गरेछ साइज अब तपाई गर्दिनी काम गर्नुहुन्छ म मान्छे भेट्ने काम गर्छु कसैले अब भारी सारी बोक्ला कसैले के गर्ला एउटा एउटा काम त भइहाल्छ सबै अहिले साँच्चै त्यो ए राम्रोसँग कुरा गरे नि अहिले के काम गरिरहेछ साँच्चै दिदी मेरो काम त कामको खोजिना भन्नु पर्यो खासै काम छैन किन काम गर्नु पर्यो दुई दिनको जिन्दगी हो त्यति चल्या गला काम नगरिकिन हुन्छ सन्चर पाल्न पर्दैन बेगरी हुँदो रहेछ दिदीसँग राम्रोसँग बस राम्रोसँग काम गर राम्रोसँग कमा स्वामी ससुरी हुनुलाई कोही तपाईले एउटा खोज्दै हैन कसको छोरी चाहिँ ल्याऊ बिहे गर्छु भनेर ल मैले त कता कता बिहे गरिसकेँ छोरा पनि पाछ रे छोरी पनि पाखेको भनेर सुने दिन धेरै वर्षमा आएर मरिसन् के हो छोरा पनि पाए होला छोरी नि अर्कैले पाए होला मैले पाएको हैन नि त मैले त्यो सुने त्यो होइन त्यसलाई ए सुन्नु त सुनिएला कसले भएको सुन्नु पर्यो अब तिमी जराम तिम्रो भाइ जरामले बिहे गर्यो छोरा पाएको छ छोरी पाएको छ भनेर सुनाएको थियो त्यो लक्ष्मणले संसारमा त्यो जराम भन्ने म मात्रै हुन्छ र अरु पनि त होला खै अरु पनि भाइ भन्ने होला खै मलाई त जराम भनेसी कोही होला सन्धाने नि मुर्दार के भन्नु तपाईँ चाँडै रिसाउनु हुँदै रहेछ पैसा पनि छैन चल नि त अब किन हान्दिरा भएको मान्छेको प्रेसर ए कामले चुप लाएर राम्रो राम्रो कुरा गरे मसँग मलाई त्यो ल्याङल्याङ गरेर कुरा नगर चाँडै बिसँग त्यो भएर प्रेसर छैन साथी हो धेरै वर्षमा कन्ट्याक्ट भएको छ आइपी खुसी लागेको छ भाइ खुसी लागेको छ त्यही भएर आउने बित्तिकै जाला भने आज गएर थर्का कुरा अब कोइले चिया बनाउनु भने चिया बनाउँछ चिया खाएर जाला नभए आज बस बेलुका पनि त्यो चिया खाएर सुत्नु यहाँ बेलुका त खिच्ला नि भात खाँदै हुनु खर्च हुन्छ फेरि खर्च त छोचरले लिएर आउँछ नि कमाएर अनि अर्काले कमाएकै खाने हो त म छैन मैले खानु भने तन्त म काममा काम गरेको छैन म कामको खोजीमा छु भन्छ त कहिले काम गरेर कहिले ल्याएर खुवाउँछ त खोइ दिदी खुवाउँछु खुवाउँछु भान्जा भान्जी छन् खै केले राइस कसैले कसैले के रे भान्जा भान्जी छन् नि ल दिदीलाई त चाहिएन भिनाजु छन् भान्जा भान्जी छन् भान्जा भान्जीलाई सम्झिस् के यत्रो घर अगाडि मान्छे मागेर खान्छ है माग्ने कुरा होइन त आफूले जान्नु पर्थ्यो क्या भान्जा भान्जी छन् भिनाजु छन् दिदी त दिदी छन् भान्जा भान्जी भिनाजुले के भन्छन् भनेपछि तपाईले मेरो सोमा छैन हो अलग स्कूल में तुम बस अलग नेट सोचा दिया ना भाई जावे अलग काम में कहीं जान रहा था उन्हर लाई बंदा माइन तो नाना आप थे वो आयो एक दिन बोला है या मसाला कर आया मुझे बेचते तो कहीं भी अनबार बनी नहीं थी अब उन्हर अलग क्या कहीं भी बंद तो है तांजा लगे बंदे कोसा दिनाज लगे बंदे या इतना इतना घर बाका में से जस्ट इतना मुड़ चाहिए मेरा आंसू नहीं माता ये कि चाहिए ना चाहिए होय ना किसो देवा भनेर लिउनी हैन क्या तेरे हिरा पैसा एउटा दुईटा चकलेट भयो नि बोकेर आउन सक्छिस् भने के म त्यसरी बोल्नु लागि छैन अनि भान्जा भान्जीलाई आए सिके भनेर भान्जा भान्जीकी दुधानी हो काम गर्ने भान्जा भान्जीलाई चाहिँ चकलेट बोकेर आउँछ के लिउनु नसकेदेखि चकलेट भएन लिउनु पर्छ एउटा एउटा भनेर के त्यो तपाईँ आज चाहिँ के भयो भई के वाइन चाहिँ के खाएर बस्नु भएको छ के सबै चल्छ हैन नबोलाइ त के चाहिदो नचाहिदो नबोल्नु पर्छ भन्ने मलाई भिनाइदियो कसैलाई भन्ने खाएको होला अरे मैले अहिले खाएको खाना मलाई देखेछ मान्छेहरुले देख्नु पर्छ र हैन लुगिलु खानीहरु अरे म कहिले पनि त्यो मुखै परेछ सरे मान्छे त खान्छन् त हामीले त गाउँ वाली मान्छेले पो भए जाति खाइ न हो पानी हैन दिनमा पानी गर्छ त्यसो छैन त्यो कसरी बोलिराछ है ए भाइ पसिनै नगेको पसिना कमसँग पराउ बिस्तार बोल्नु पर्यो नि त राम्रोसँग बोल भनेर सिकाइराछ तिमी एउटा सर मैले भाइ भाइ भनेर रेस्पेक्ट गरिराछ अझ सर को मान्छे भएर एउटा पाउनालाई कसरी बोल्नु के गर्ने के पनि थाहा छैन त मैले भाइ मेरो पाउनु हो के त म तपाईँ यहाँ घुम्न आएको भिकु हो त दिदीको घरमा दिदी भिनाको घरमा आउँदाखेरि के त पाउनु हो ल भर मैले यसले दिन्छु त यस कसरी सुन्नु भनेर सुन्दैन न हामीलाई लाग्नु हुँदैन हामी यही कोना बस्छ इज्जत भएको मान्छे हुनु पर्यो नि तलाई इज्जत भएको मेरो साथी अगाडि दिन्छु गान्छ नपराइ त भाइ गौरव यार कितने बार ये तो ये तो संस्कार गौरव यार तोला ना बड़ी आने मुहार जुते जुताला हमें तो देनी बड़ी ना चुप्पा लग ये आने आग मान चला हमें तो भगवान जातो वर्षों रेशमी वर्षों की हंसर हंसर तो पत्ती वर्षों में भाई आए बने रहते हैं हम खुशी बार नमस्कार बंदे आए हो यार तो नहीं पानी हाँ पानी पानी ले हमें लाए लो बहुत और हम स्टॉपेज कितने जाएंगे मुंबई भाई हम तेरे कति बुवा चुप पैसाले गरे के गर्छ कति दूर गर्नु आएका ल न चुप लाग खानी भए च्याहान नत्र भने जा मोबाइल पर्दै त जा जा जुन बाबा आबो ते भन्छ जाति जड गर्न छ न चुप लाग च्याहा बस भन्ने त म के अतिकै मलाई त हानेर त मार दिन्छ म चाहिँ रिसा गरे म खुसीले तिमी एउटा टोल पास एउटा कुरो भन्छु राम्रो छ वार्नु पर्दैन बोल्नु पर्दैन नमाते गरे नि त एउटा कुरो त सुन्नु हैन नमाते नमाते मात्र भनेर हुन्छ दिदी तलाई दिदी बोल्ने त के हो दिदी म एउटा कुरा भन्छु भने भुइ पार्नु त के कुरा भन्ने ल भन् यहाँ सुन्नु मैले तपाईले त्यति रिस उठाएको खास हो किन रिस उठाएको त म भन्दै छु भन्नु त सुन्नु भएन न त एकैछिन नरिस मलाई यहाँ रिस उठेछ मलाई यहाँ क्यामेरा फिल्मया छ यता हेर्नु त यता हेर्नु के भन्छ हैन के यहाँ हेर ल हाई गर्दैन ल तर यो मोटर साइकल के हो त फ्याङस्याङ भन्या के हो त म फ्याङस्याङ भन्न जान्दिन म त जान्नु हुन्न त्यही भएर गर्दैन त कतिको रिसन हुन्छ भनेर गएर दिदी सही रिस उठाउन कस्तो गरा रहिछ ओइ म गला डर पनि लाग्यो अब जा जा यता गरिसक्नु जान्नु के हो बाटो गराङ गला दिदी मलाई पनि यसरी रिसायो नि हजुर प्रेसर बढ्यो होला है सरी दिदी ल भागेर गयो होला मैले गरेको हुन्छ ठीक छ हाई गर्दिन्छ यसरी ए मेरो भाइ रहेछ भाइ आएर मलाई यो रिस उठाएर यस्तो गरायो है ल नमस्कार है नमस्कार गला नमस्कार मेरो नमस्कार सबैलाई सुनाइदियो है भाइ ल ल भाइ दिदी यो युट्युबमा हाल्नु मिल्छ नि ल ल मिल्छ नि मिलाउनु पर्यो नि त साझु ल ल हामी दिदीसँग आफै दिदीसँग जो गरेको नरिसाउनु हस् नमस्कार कस्तो लाग्यो हजुरहरुलाई मैले दिदीलाई एकछिन ल्याङल्याङ गरे हैन दिदीले झन्डै मार्नु लाग्यो पानीको बोतल सोतलले बच्चे बच्चा चाहिँ तपाईहरुलाई कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला राम्रो लाग्यो शेयर पनि गरिदिनु होला नमस्कार।